स्वागत छ। म नवराज बुढा। एजेम टेक्नोलोजीमा हामी विभिन्न खाले टेक्निकली भिडियोहरू चाहिँ तपाईको माझमा लिएर आउने कोसिस गरिरहेका हुन्छौँ। आज पनि हामीले तपाईको माझमा चाहिँ जुन तपाईले चाहिँ पसल गर्नुहुन्छ, कुनै पनि व्यापार गर्नुहुन्छ, तपाईको लेनदेनको खाता कापीमा टिप्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अलिकति झन्झटिलो र बाहिर हुँदाखेरि कापी पनि बोकेर हिँड्न अलिक असम्भव हुने। त्यो बीचमा चाहिँ हामीले एउटा मोबाइल फोनमा चाहिँ डिजिटल खाता eKhata चाहिँ हामीले कसरी प्रयोग गर्ने र यसलाई चाहिँ हामीले कसरी युज गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो चाहिँ तपाईहरु माझमा आज लिएर आएका छौँ। कृपया तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गरेर साथ दिनुहोला। हामीलाई चाहिँ तपाईको सहयोग साथको चाहिँ अति आवश्यक छ। हामी धेरै हाम्रो दर्शकहरु माझ पुग्नलाई चाहिँ त्यही भएर सब्स्क्राइब गर्नुहोला र तपाईसँग साथै आफन्तीहरुलाई पनि जुन यो खालको चाहिँ जानकारी दिएर चाहिँ सहयोग गर्नुहोला। अब लागौं भिडियोमा। सर्वप्रथम चाहिँ म चाहिँ गुगल प्ले स्टोरमा आएर यो एप चाहिँ तानिसकेको छु। यहाँ आउँछु। यसरी आएर म चाहिँ यो कम्पनी नाम चाहिँ A1 होस्ट भनेर बनाउँछु। रुपी चाहिँ मैले जुन NPR बनाएको छु त्यो बनाएर अब चाहिँ म रनमा जान्छु। यहाँ आइसकेपछि इनेबल सिस्टम लक फर यो एप भन्छ। यस गर्छु म। हाम्रो सिस्टमको चाहिँ लक चाहिँ राख्नु भनेको छ। लोडिङ यति छ भनेको छ। यो चाहिँ हाम्रो फ्री खालको जुन एप्लिकेसन भएको कारणले गर्दाखेरि जुन यो संस्थाको चाहिँ ओनरले चाहिँ यसमा चाहिँ विभिन्न खालको एड चाहिँ राखेको हुन्छ। हामी त्यो चाहिँ जुन फ्रीवालामा चाहिँ देख्छ अलिबाबा देखाएको छ। यहाँ eKhata भनेर देखाएको छ। यहाँ चाहिँ म्यानेज प्रोफाइल भनेर भनेको छ। यहाँ चाहिँ तपाईले यो खालको र अर्को चाहिँ जुन अल कस्टमर रिपोर्ट भनेर भनेको छ। यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो नयाँ भर्खरै सेटअप गर्दैछौँ, त्यही भएर सबै यहाँ देखाएको छैन। अब यहाँनिर आइसकेपछि यो रिपोर्ट जेनेरेट सक्सेसफुली भनेर भनेको छ। म यहाँ आएर अब म सेटिङमा चाहिँ यसकै सेटिङ गर्नलाई चाहिँ सिस्टम लक चाहिँ छ र यसमा चाहिँ प्रो भर्जनलाई चाहिँ हामीले यसमा चाहिँ पे गर्नुपर्ने हुन्छ। यो चाहिँ फ्रीमा चाहिँ डेटहरू विज्ञापनमा देखिन्छ। टाइम चाहिँ डेट देखाएको छ, करेन्सी देखाएको छ। अब चाहिँ म चाहिँ ब्याकअप पनि हामी गर्न सक्छौँ विभिन्न उसमा। अब यहाँनिर आइसकेपछि अब चाहिँ म यसलाई चाहिँ होममा जान्छु। होममा आइसकेपछि अब चाहिँ म एडमा प्लसमा गएर यहाँ आएर म चाहिँ एउटा कस्टमरको चाहिँ डिटेल चाहिँ राख्छु। म यहाँनिर यहाँनिर रेडियो पल्लवी भनेर राख्छु। पल्लवी मोबाइल नम्बर चाहिँ राख्दिनँ, म होइन त राख्नुला। यो सबै डिटेल चाहिँ तपाईँले भर्नुभयो भने राम्रो हुन्छ। म चाहिँ एड्रेस चाहिँ जुगार भनेर बनाउँछु। यो बनाइसकेपछि अब यहाँ यसमा आइसकेपछि अब चाहिँ यहाँनिर चाहिँ हाम्रो जुन ट्यालेन्ट चाहिँ यस्तो खालको देखाएको छ। अब चाहिँ क्रेडिट यसरी पेमेन्टमा क्लिक गरेर जुन मैले चाहिँ पैसा चाहिँ ऊपर चाहिँ मैले रिसिभ गर्नुपर्ने छ। म चाहिँ यहाँनिर 4000 रुपियाँ मैले लेखेको छु। यहाँनिर आइसकेपछि रेडियो पल्लवी चाहिँ यसरी 4000 रुपियाँ चाहिँ लिने भनेर देखाएको छ। अब चाहिँ यसलाई चाहिँ हामीले जसले जेनेरेट गर्दाखेरि एक्सपोर्ट पिडिएफमा एक्सेलमा पनि हामीले गर्न सकिन्छ। यहाँ चाहिँ यसरी आइसकेपछि अब चाहिँ म एक्सपोर्टमा क्लिक गर्छु। क्लिक गरिसकेपछि अब चाहिँ यो पिडिएफ फाइल चाहिँ जेनेरेट भइसकेको छ। यहाँ यो कस्तो खालको देखाएको छ म तपाईहरुसँग कम्प्लिटली देखाउने छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि आइसकेपछि अब म यसरी यहाँ आएर अब यहाँ चाहिँ कस्तो खालको जुन इन्टरफेस इन्भोइस चाहिँ देखाएको छ त्यो म तपाईहरुलाई देखाउन गइरहेको छु। अब चाहिँ यहाँनिर यसरी लोडिङको केही
समय चाहिँ लिइरहेको छ। यसरी फाइनल ब्यालेन्स भनेर चाहिँ 4000 रुपियाँ चाहिँ देखाएको छ। टोटल 4000 यसरी देखाएको छ। हामीले चाहिँ यसरी नै आफ्नो चाहिँ हरेक डिजिटल eKhata मार्फत हामीले आफ्नो व्यापार व्यवसायको चाहिँ रेकर्ड यसरी राख्न सक्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा चाहिँ लेख्न नभुल्नुहोला। आजलाई यति नै। तपाईँको दिन शुभ होस्। नमस्ते।